third class? पहिला सबभन्दा पहिला त्यसको सुटिङ हुन्छ होइन सुटिङ गरेर देखाएको छैन कसरी देखाएको छ कसरी देखाएको छ सुटिङ है जस्तो यो यहाँ एडिट गरेर बनाउने हामी आज असीम दाई हुनुहुन्छ उहाँ दुई रुपियाँ फिल्मको डिरेक्टर त्यसको साथसाथै अरू फिल्महरू पनि उहाँले डिरेक्ट गर्नुभएको छ कर्कस अनि इन्स्टाको फोटो भन्ने गीत पनि छ उहाँले नै बनाउनु भएको सो आज हामी यहाँ आयौँ दाई हजुरलाई धेरै धेरै थ्याङ्क यू फर गिभिङ अस पर्मिसन टु भिजिट यर अर्गनाइजेसन थ्याङ्क यू अनि अब यसमा करियर चाहिँ कसरी बनाउन सकिन्छ होला अब एसी पढ्नु भयो दिएपछि चाहिँ होइन के चाहिँ तपाईँको एडभाइस चाहिँ के हुन्छ यस्तो सबभन्दा पहिला फिल्म मेकिङ भनेको चिज हरेक कसैलाई चाहिँ ऊ आउँदैन होइन एउटा इन्ट्रेस्ट हुनुपर्छ सबभन्दा पहिला चाहिँ मलाई यो चिजमा चाहिँ एकदम इन्ट्रेस्ट छ मलाई फिल्म मेकिङमा इन्ट्रेस्ट छ फिल्म मेकिङ पनि अब धेरै बाटो छ कसैलाई एक्टिङमा इन्ट्रेस्ट होला कसैलाई एडिटिङमा होला कसैलाई क्यामेरा पर्सन बन्ने होला कसैलाई के होला त्यसभित्रको धेरै बिहेभियर छ अब मलाई यो चाहिँ कस्तो भन्दाखेरि यसमा म लाग्छु भन्ने एउटा मान्छेलाई चाहिँ एउटा यो भावना आइसकेपछि चाहिँ त्यही अनुसारले एउटा पढाइ सकाइसकेपछि चाहिँ त्यसमा लाग्नुपर्छ भन्ने नै मेरो कुरा हो र त्यसको स्पेसियलाइजेसन कोर्स अब अहिले त पहिला हाम्रो पालामा त त्यस्तो खालको केही पनि थिएन होइन अब अहिले चाहिँ स्पेसियलाइजेसन कोर्सहरू छ सो त्यो कोर्सहरू चाहिँ फलो गर्नुपर्छ सो त्यो इन्ट्रेस्ट छ भने क्यामराम्यान बन्छु भन्यो भने पनि सर्ट टर्म कोर्सहरू लङ टर्मको कोर्सहरू गरेर चाहिँ त्यसमा काम गर्दै गयो भने चाहिँ त्यस एउटा अकुपेसन नै राम्रो अकुपेसन समात्न सकिन्छ भन्ने कुरा अनि एउटा विद्यार्थीमा चाहिँ होइन के कस्तो चाहिँ क्वालिटिजहरू हुनुपर्छ प्यासनहरू हुनुपर्छ के कस्तो लाग्छ तपाईँलाई होइन विद्यार्थीमा सम्बन्धमा पहिला चाहिँ विद्यार्थी बेलामा त कस्तो हुन्छ भने अलिकति डिराइभ नै भइरहेको हुँदैन सयजना विद्यार्थीमा 10-15 चाहिँ म के गर्छु भनेर थाहा हुन्छ बाँकीलाई चाहिँ के गर्छु भन्ने नै थाहा हुँदैन उनीहरू पढिरहेको हुन्छ आफूलाई थाहा नै हुँदैन कि त्यो प्रपर गाइडेन्स पाइसकेपछि मात्रै चाहिँ ए मैले यो गरिरहेको रहेछु ए मैले यसो गर्नुपर्ने रहेछ भन्ने कुरा हो र अहिले चाहिँ के हो भन्दाखेरि एकदमै आउटस्ट्यान्डिङ पढ्नुपर्छ भन्ने जरुरी होइन तर एभरेज पढाइ चाहिँ पढ्नुपर्छ एभरेज पढाइ पढिसकेपछि चाहिँ जुनै पनि फिल्डमा जाओस् चाहे आफैले स्टडी गर्छु भन्नलाई पनि त्यो एभरेज पढाइ त आफ्नो चाहियो त्यो पढाइ चाहिँ चाहिन्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा हो होइन एक्स्ट्रा अर्डिनरी नै पढाइ पढ्नु पनि जरुरी होइन सबै विद्यार्थीहरू सय विद्यार्थी एक्स्ट्रा अर्डिनरी हुँदैनन् होइन त्यसमा 10-15 एक्स्ट्रा अर्डिनरी होला बाँकीले त एभरेज पढाइ पढ्लान् कोही त्योभन्दा अलिक बिलो नै होला र बिलो भयो भन्दैमा पनि हरिस खानुपर्ने भन्ने कि नर्मल पढाइ पढिरहेको छु अब म प्राविधिकतिर लाग्छु प्राविधिक सिक्छु भनेर एडिटर बन्न सक्छन् क्यामराम्यान बन्न सक्छन् छ म सबै चिजमा अहिले लिडरसिप छ अलिकति म सबैलाई उयो गर्न सक्छु लिड दिन सक्छु म भनेर भयो भने यो कथाको मोडलाई म यसरी निभाउन सक्छु भन्ने भयो भने डिरेक्टर बन्न सक्छन् धेरै चिजहरू छ त्यसमा तपाईँको 70 वर्षको अनुभवमाबाट चाहिँ होइन हामीले चाहिँ के कुरा चाहिँ सिक्न सक्छौँ मैले एउटै कुरा भने अनि विद्यार्थीहरूलाई पनि त्यही कुराहरू भन्यो भने मेन कुरा चाहिँ सबभन्दा पहिलादेखि गर्ने पर्ने भनेको चाहिँ कन्सिस्टेन्सी हो एउटा कुरामा अब म लाग्ने बित्तिकै म यसमा चाहिँ अनसक्सेसफुल भएँ ल भयो भनेर मैले फेरि फ्लिप गरेँ अर्कोतिर पनि लागेँ सकिनँ फ्लिप गरेँ भने चाहिँ त्यो मान्छे जहिले पनि फ्लिप गरेको गरे हुन्छ कि होइन मैले यसमा लागिरहेको छु म यसैमा स्पेसियलाइजेसन गर्छु भने त्यो मान्छे ढिलो चाँडो चाहिँ सक्सेस हुन्छ जस्तो देख्यौँ भने म 17 वर्ष अगाडि पनि यही काम गरिरहेको थिएँ म यसैमा लागेँ मैले कतिचोटि म तल झरेँ होला कतिचोटि माथि भएर उकाली ओह्राली भयो होला आफ्नो करियरमा तर एउटा लेभलमै यही काम गर्दै गएपछि यसमा एउटा त्यो सफलताको बाटो आउँछ त्यो आउँछ नि होइन चाहे बिजनेस गर्नुहोस् बिजनेस गर्ने मान्छे लड्छ कतिचोटि घुम्नुहुन्छ तर त्यो बिजनेसमा स्टिक भइराख्यो भने त्यसको पनि पालो आउँछ होइन त्यो नै म सबैलाई म भन्न चाहन्छु नै त्यही हो कि कन्सिस्टेन्सी हो मैले 17 वर्षमा देखेको चिज नै कन्सिस्टेन्सीले चाहिँ तपाईँलाई सफलतामा पुर्याउँछ सो हाम्रो विद्यार्थीहरूको लागि होइन चान्सेस छ कि छैन तपाईँले बनाउनु भएको एडमा अथवा फिल्ममा खेल्ने सम्भावना यस्तो हुन्छ अब त्यसमा हाम्रो रेगुलर अडिसनहरू पनि भइरहेको हुन्छ यहाँ होइन कुनै कहिलेकाहीँ गोप्य तरिकाले भइरहेको हुन्छ कहिलेकाहीँ हामीले अडिसन कल नै गर्छौँ अब सबभन्दा पहिला त्यो चाहिँ कस्तो हुन्छ भने स्कुलले नै अब इन्ट्रेस्टेड कोही छन् त्यसमा त त्यो एक्टिङ गर्न मन पराउने विद्यार्थीहरू त सबभन्दा पहिला त टिचरको आँखामा जाने हो होइन यसमा चाहिँ यसले चाहिँ एक्टिङ राम्रो गर्छ है भनेर टिचरले त्यो लिइसकेपछि उसलाई चाहिँ ग्रुम गराउने हो होइन यो यसको चाहिँ एक्टिङ राम्रो छ भनेर भनेपछि त्यसपछि हामी कहाँ आयो भने अवश्य पनि हामी उहाँहरूलाई चाहिँ मौका दिनलाई चाहिँ हामी उयो गर्दैनौँ तर त्यो चाहिँ आफूमा उहाँहरूको पनि सेल्फ आफ्नो देखि प्यासन देखिनुपर्छ
होइन अब त्यो एक्टिङ नै गर्न इन्ट्रेस्ट नभएको एक्टिङ नै जबरजस्ती एक्टिङ गराउँछु भनेर पनि केही हुँदैन. त्यो त्यो प्रतिभा छ भने हामी अवश्य पनि हुन्छौँ. थ्याङ्क यू सो मच दाई, थ्याङ्क यू सो मच. पहिला यो पढाइ चाहिँ कन्टिन्यू नै गर्ने होइन, अब म फिल्म मेकर बन्छु भनेर जस्तो भयो भने पढाइ सकिन्छ. पढाइसकेपछि अनि त्यसपछि यसको स्पेसलाइजेसन कोर्स गर्ने होइन, अब ब्याचलर्समा गर्ने भयो भने फिल्म मेकिङको कलेज छ अहिले काठमाडौँमा धेरै होइन, त्यहाँ गएर पढे पनि भयो होइन. म सर्ट टर्म कोर्सहरू गर्छु अनि त्यसपछि चाहिँ यसमा बिस्तारै लाग्छ भन्ने पनि आफ्नो सर्ट टर्म कोर्सहरू पनि छ महिनाको वर्ष दिनको कोर्सहरू पनि छ. कसैको कसैको चित्रकला राम्रो हुन्छ होइन, बच्चाले चित्रकला चित्र एकदम राम्रो कोर्ने हुन्छ, त्यो मान्छे भोलि गएर चाहिँ स्केच गर्ने एनिमेटर बन्न सक्छ. बन्ने थिएँ यस्तै कम्प्युटरमा कार्टुन त्यो क्यारेक्टरहरू स्केच कम्प्युटरमा स्केच गरेर त्यसलाई चाहिँ एनिमेट गराउने, त्यसलाई चाहिँ तलमाथि थचार्ने सचार्ने त्यो सबै यहाँ भन्छ कि होइन. अब त्यो भनेको चित्रकला बेस हुनु भयो. भोलि गएर चाहिँ म एनिमेटर बन्छु भने एनिमेटर पनि बन्न पाएँ, अनि म एडिटर बन्छु भन्ने भन्थ्यो अनुसारले बन्न पाएँ. त्यो हिसाबले उनीहरूले तयारी गर्नुपर्छ. आफ्नो एउटा चाहिँ मनमा चाहिँ एउटा लक्ष्य राखेँ कि म यो बन्छु भनेर चाहिँ.